दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा र पछिल्लो समसामयिक विषयमा हामी कुराकानी गर्दैछौ कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता राजनीतिक विश्लेषक माधव प्राजुलिया यतिखेर हामीसँग हुनुहुन्छ आउनुहोस् हामी उहाँसँग कुराकानीमा जोडिन्छौ सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा नमस्कार के छ सर आराम हुनुहुन्छ हजुर ठीक छ दशैं कतिको लागिराछ सर यसपालि दशैं सामान्य रूपमा मनाइयो सामान्य रूपमा मनाउनु भयो हजुर जुन देशमा चाहिँ विपत्तिले प्राकृतिक विपत्तिले पनि सताइरहेको छ सताइरहेको छ हामीले तामझाम किन गर्ने जुन खर्चमाथि कति खर्च बढाउनु हैन ठीक छ केही दिन अगाडि सरकारको तर्फबाट जुन दीपक खड्का ऊर्जा मन्त्रीज्यूले जुन एउटा जुन कुलमान घिसिङलाई जुन जानकारी नै नदिएर मिटिङ बसाउनु भयो र 15 बुधे चाहिँ माग राख्नु भयो जुन कुलमानलाई नै त्यति राम्रोसँग जानकारी नै छैन हजुर यसलाई कसरी हेर्नु भएको छ जुन स्पष्टीकरण मागियो सबैभन्दा पहिला त जुन नेपालका उज्यालोको संभाग भनेर चिनिएका व्यक्तित्व कुलमानलाई हजुर हटाउनको लागि हरेक किसिमका प्रपञ्च रस्ताखेरि पनि सम्भव भएन र अर्को दोस्रो कुरो चाहिँ के हो भने अदालतले पनि कुलमानलाई हटाउन दिएन दिएन त्यसपछि जुन छटपटा छ प्राधिकरणका दुईजना कर्मचारीलाई योभन्दा पहिला पनि हटाइसकेको थियो तर फेरि अदालतले होइन त्यही कर्मचारीकै पक्षमा फैसला गरिदिएर पुनर्बहाली भए हजुर हजुर अब जब हटाउन नपाइसकेपछिको जुन छटपटाहा छ नि अहिलेको गठबन्धनलाई जहाँ भ्रष्टाचार लुकाउन र भ्रष्टाचारबाट कमिसन हजुर खानको लागि जो तल्लीन भएकाहरू हजुर अहिले सत्तामा छन् उनीहरूको एउटा चलखेल यस्तो छ जो कुलमानलाई हटाएर फेरि एकचोटि यहाँ भित्रिएका इन्भर्टर र त्यो इन्भर्टरसँग जोडिएका इक्विपमेन्ट बेच्नको लागि हरेक बाहनाबाजीमा कुलमान हटाउने षड्यन्त्र गर्दैछन् फेरि जनतालाई त्यही अँध्यारोमा त्यही 18-19 घन्टा जुन लोड सेडिङको त्यही ठाउँमा पुर्याउनको लागि 18 घन्टा परेन नि 18 घन्टामा 12 घन्टा गरिदिए पनि हुन्छ तर 12 घन्टा गर्दाखेरि पनि इक्विपमेन्ट त बिक्यो नि त इक्विपमेन्टमा त कमिसन आउँछ कमिसन भएपछि त यिनीहरूलाई कमिसनकै लागि हो अन्यथा उसको कार्यकालमा भएको राम्रो कामको एकचोटि मूल्याङ्कन गर्नुहोस् त एकचोटि समीक्षा गर्नुहोस् त कुलमानलाई त्यसरी जाइ लाग्नुपर्ने कारण के छ कसैको पार्टीको एउटा म सदस्य हुँ या त म कसैको पार्टीसँग आबद्ध छु भनेकै कारणले चाहिँ उसलाई कारवाही गर्नु पऱ्यो उसलाई हटाउनु पऱ्यो हेर्नुहोस् त योभन्दा पहिला केही दिन अगाडि चाहिँ कुलमानलाई छोएपछि सडकदेखि सदनसम्म आवाज उठे कुलमानको पक्षमा र जुन कुलमानलाई छुन पाइँदैन भन्ने कुरा गरिरहेको थिए तर यहाँ त के देखियो जनता सबै दसैँको माहौलमा सबै अलमल लिइरहेको थिए दसैँको मासु खाइरहेको थिए तर यतातिर चाहिँ कुलमानलाई लखटातिर लाग्यो केही फरक पर्दैन स्पष्टीकरण कर्मचारी हो स्पष्टीकरण सोध्न पाउँछ सरकारले स्पष्टीकरण सोध्ने सवालमा चाहिँ हामी त्यसरी आत्तिएर ओहो किन सोध्यो भनेर तर फेरि 50-वटा उद्योगलाई चाहिँ कुलमान के अरे कुलमानजीले चाहिँ ऊ दिनुभयो है नि बकेउता रकम जसरी पनि तिराइसक भनेर समय नै छुट्याउनु भयो नि हजुर कसरी भएको छ यस्तो हो त्यो विषयमा हामीले त्यसरी आत्तिएर अथवा त्यसरी चाहिँ अल्म लिएर ओहो अब कुलमान गइहाल्छन् कि चौपट भइहाल्छ कि भनेर सोच्नु पर्दैन सोच्नु हुँदैन किनकि यो राज्यको एउटा जिम्मेवार पर्सनले गर्न सक्ने कामहरूमध्येको एउटा काम के हो त भन्दा कुलमान जस्तो व्यक्तिले ल्याएको उज्यालो नेपालको परिकल्पना जो यहाँ काठमाडौँ लथालिङ्ग थियो त्यसै गरी देशभरि नै अन्डरग्राउन्ड सिस्टम सुरु गर्यो नि जुन मेन सिटीमा त्यसले प्रत्यक्ष अप्रत्यक्ष पाउने फाइदा त नागरिकले पाउने हो नि त यो सरकारले जतिसुकै खुट्टा ताने पनि अब त्यो काम त हुन्छ नि कुलमानको ठाउँमा एबिसिडी जो आए पनि हुन्छ चार वर्षको ठाउँ 10 वर्ष लाग्ला हुन्छ नि तर अहिले जुन हटाउन खोजिनुको पछाडि चाहिँ के छ भने कमिसनको खेल हो कमिसनबाट आयातित सामानहरू बिक्री गर्नको लागि खेलिएको रोल हो उद्योगीहरूले बकौता रकम तिर्नुपर्ने थियो तिनीहरूलाई पनि नतिर भनिदिनुहुन्छ उहाँले त हो राम्रो काम गर्नलाई सबैभन्दा पहिला यो देशको प्रधानमन्त्री प्रधानमन्त्री पदमा बसेर दान उपहार र चिट्ठा लिनु मिल्छ कि मिल्दैन अमेरिकाबाट घडी चस्मा र जुत्ता दान लिएर आउनुभयो दान उपहार लिएर आउनुभयो उहाँबाट उपहार ल्याउनु ल्याउनुभयो अब यहाँ
11 रोपनी जग्गा दान ल्याउनु भयो ल्याउनु भयो दानै ल्याउनु भयो पदमा बसेर मुद्दा चलेको व्यक्तिबाट दान या त उपहार भनेर लिन मिल्थ्यो कि मिल्दैन थियो उहाँलाई त भ्रष्टाचारको मुद्दा लाग्यो उहाँलाई त थुन्चेक बसमा चाहिँ नि पूर्वपक्षको लागि राख्नु पर्ने मान्छेलाई चाहिँ सत्ताको पावरमा रहेर ढलौटीमा छुट्यायो नि त सरकार जग्गा हिनामिना गरेको आरोप हो थियो भने अब के हो त भन्दा यो देशमा के हुन्छ के हुँदैन भन्ने भन्दा पनि कमिसनको लागि कसरी आउँछ भन्ने मात्रै पहिला चाहिँ प्राथमिकतामा राखिएको अवस्था छ के त हिजो केही दिन अगाडि जुन कुलमाललाई हटाउने हल्ला चल्नाले चाहिँ सडकमा देखि सदनसम्म आवाज उठ्यो र त्यसपछि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि पछि हच्किनु भएको थियो फेरि अगाडि बढ्नु भयो होइन उहाँले त अहिलेको एउटा कुरो के छ भने नागरिकले नबुझ्नु भएको होला जस्तो लाग्छ मलाई समग्र नागरिकले बुझ्नुपर्ने कुरा के छ भने सबैभन्दा पहिला दुईवटा भ्रष्टाचारीको चाहिँ घेराबन्दीमा परेको ठुलो दल सत्ताको दुई तिहाईको सरकार बनेर बसेको छ सबै भ्रष्टाचारीहरू लुकाउनको लागि भ्रष्टाचारीहरूलाई मुक्ति दिनको लागि र भ्रष्टाचारीहरूलाई नै मुक्ति र बचाउनको लागि चोख्याउनको लागि लागिगएका हुन् यदि जनता यति पीडित छन् यो यो वर्षको दसैँमा हेर्नुहोस् कति महँगी भयो अनुगमन कहाँ भयो यो दसैँमा कति बिचल्ली बाटो नै बन्द छ अवरुद्ध छ त्यो बेलामा चाहिँ जनतालाई राहत दिने कुन प्याकेज आयो नागरिकमाथि यत्रो खेलबाड भइछ नि तर नागरिक फेरि एउटा कुरो चाहिँ के छ भने दलका दलदलमा फसेका चाहिँ नि कार्यकर्ताले हामी नागरिक भन्ने नै बिर्सिरहेका छन् त्यस कारणले उनीहरूले थिचेका थिचेछन् ती अर्धचेतक नागरिकहरू त्यहाँ दलको दलदलमा फसेर बसेका छन् किन त अहिलेका गृहमन्त्री रमेश लेखकले हजुर कुनै पनि उपलब्धि देखिया छैन बाहिर देखावटी रूपमा केही छैन जुन केही दिन अगाडि भिजिबिलिटी भएन भन्नुभयो मान्छेले चार चार घन्टासम्म हो बचाऊ भन्दा अब छतमा बसेर चार घन्टा बचाऊ बचाऊ भन्दाखेरि यहाँ सम्भव भएन राज्य सञ्चालकसँग त्यसको कुनै इक्विपमेन्ट भएन कि त्यो उद्धार गर्न सकेन एउटा काभ्रेको एकजना व्यक्तिले आफै ज्यानको बाजी राखेर चाहिँ तिनजनाको उद्धार गरिदिन सफल हुनुभयो त्यो हाम्रो सेनामा चाहिँ नि त्यस्तो व्यवस्था छैन हाम्रो प्रहरीमा चाहिँ त्यस्तो व्यवस्था छैन दसैँको दिन काठमाडौँको के भन्छ टुटी खेल त्यो अस्ति फुलपातीको दिन उड्ने हेलिकप्टर त्यहाँ उडाइदिया भए भइहाल्थ्यो उड्नु पर्छ नेताहरू चढेर उड्ने हेलिकप्टर त्यहाँ उडाइदिया भए भइहाल्थ्यो नि नेता उड्नलाई दुरुपयोग गर्नलाई चाहिँ नि सबै सुविधा पाउँछ त्यहाँको जनता उद्धार गर्नलाई चाहिँ हेलिकप्टर उडाउनु सक्दैन उडाइदिए भए भइहाल्थ्यो नि के थियो भने जनतासँग उत्तरदायी हुनुपर्छ सरकार अनि मात्र नै गरिदिन्छ के हो त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले राम्रो काम गर्ने न त बालनलाई देख्न सक्नुहुन्छ न त कुलमाललाई देख्न सक्नुहुन्छ भयो राम्रो काम गर्ने मान्छेलाई यसकारणले देख्न सक्नुहुन्न कुलमाललाई देखौँ कुलमानले गरेको राम्रो देखौँ माओवादीले जस पाउँछ बालनले राम्रो गरेको देखौँ स्वतन्त्रले जस पाउँछ स्वतन्त्रले जस पायो भने 84 पत्ता साफ हुन्छ त्यसै त पत्ता साफ हुने भइसक्यो त्यहाँ माथि पनि स्वतन्त्रलाई वा वा भनेर ताली पड्कायो भने त सबै सकिन्छ त्यस कारणले क्वेसन सोधेपछि तर्सेर भाग्नसम्म थाल्नु भयो एयरपोर्टमा जुन क्वेसन गरियो हजुर गुड क्वेसन भन्दै भाग्नु भयो अब एउटा कुरो के हो भने सबैभन्दा नागरिक सचेत भएर नागरिकले एउटा जिम्मेवारी वहन गर्नुपर्छ त्यो हो कम्तीमा पनि स्वतन्त्रको राम्रोको पक्षमा लाग्नुपर्छ राम्रोको है नराम्रोको पक्षमा लागेर स्वतन्त्र मात्रै सघाऊ भन्ने पनि होइन के त अब राम्रो पक्षमा लाग्नु भनेको जस्तो हर्कले गरेको पाइप काटेर घाटा कसलाई भयो जनतालाई त्यहाँको जनतालाई त्यो कसले गर्यो कुनै राजनीतिक दलको एउटा क्याडरले गरेको त त्यति छर्लङ्ग देखिया छ नि त हो त्यस कारणले हर्कले राम्रो गरेका राम्रो पक्षको समर्थन गर्नुपर्छ बालनले राम्रो गरेको राम्रो पक्षको समर्थन गर्नुपर्छ रविले राम्रो गरेको राम्रोको समर्थन गर्नुपर्छ गोपी हमालले राम्रो गरेका छ नि त्यसको पनि समर्थन गर्नुपर्छ तर
त्यसको मतलब नराम्रो पनि समर्थन गर नराम्रोको पछि लाग भने हैन स्वतन्त्र नागरिक भएर बाँच्न सिक्नु पर्यो के जनताले अब के त अब 30 35 वर्ष सम्म नसुध्रेका यी नेपाली जनता यी पुराना ठूला दल यी नेताहरू अब के इनीहरुको बुद्धिको अब सुध्रिदैन नि इनीहरुलाई अब विस्थापित आउला त यसलाई विश्राम गर्नुपर्छ र नयाँ युवा जोश र जागर भएकालाई ल्याउनु पर्छ त्यसको लागि चाहिँ सबै लाग्नु पर्छ नेपाली जनताले पनि त गर्नु पर्यो नि अगाडि बढ्नु पर्यो अब अगाडि बढ्नलाई चाहिँ नि युवा जनशक्तिहरु अगाडि बढ्दै जान्छन् नि सुन्नुस् न 6 महिनाको अन्तरालमा रविले 21 सिट ल्याउनु भयो नि स्वतन्त्रले त्यहाँ त युवा युवा छन् नि बुढा छैन नि पढे लेखेका छन् नि पढे लेखेका मध्ये नराम्रालाई पन्साउने काम पनि गर्नुपर्छ फेरि जो मुगुल ढकाललाई पन्साउने काम भयो नि नराम्रो गरेको कारणले चाहिँ उनी पन्से नि त्यसैगरी कांग्रेस एमाले माओवादीले पनि नराम्रो गर्नेलाई पन्साउने हो भने त इनीहरुको पनि त राम्रो राम्राको चाहिँ ओकाला त हामीले गर्दिन्थ्यौं नि राम्रो गरे वा फलानु भन्थ्यौं नि तर ढाकछोप गरिन्छ तर यहाँ त गलत गरे पनि ढाकछोप गरेका कारणले उसको विरोध गरे हो नि उनीहरुको विरोध गरे हो नि त अब एउटा के हुनु पर्यो भने स्वतन्त्र नागरिकले स्वतन्त्र एउटा अभियान चलाउनु पर्यो यी दल भन्दा बाहिर छ नि कुनै पनि व्यक्ति के अब हामीले यो रविको यो यो बालेनको यो अर्कको भन्यो नि स्वतन्त्र आवश्यकता भकै हो आवश्यक भकै हो सर यति बेला नि जसरी अब यो एमालेको अहिले सरकार यो कांग्रेस र एमाले गठबन्धनको सरकार छ यति बेला चाहिँ कुलमान घिसिङलाई फेरि पनि पहिलोचोटि पनि एमालेले पहिलोचोटि अब विद्युत प्राधिकरणमा प्रमुख भएर आउँदा पनि हटाउने प्रयास गरेका थिए हटाएका थिए हजुर तर अहिले पनि कुलमान घिसिङलाई हटाउन चाहन्छन् यो किन सर यसरी यसो नि एमाले सरकार चाहिँ अब कुलमान घिसिङको सौताको छोरा भने जस्तै भएको हो र यस्तो सबैभन्दा पहिला कुलमान घिसिङ राजनीति धार माओवादीपट्टि भए त्यसमा जनार्दन शर्माले चाहिँ साथ दिए अर्को चाहिँ के भने उनले राम्रो काम गरे के राम्रो काम गर्ने मान्छे त कहाँ रहेछ त भनेर खोज्यो भने माओवादीमा रहेछ भनेर जसपाउला माओवादीले र हामी माइनस हुनु पर्ला भनेर उनीहरूलाई त्यो धेरै कुलमान घिसिङ आउट हुने ठाउँ राख्दैन त्यसैले पनि त्यहाँ चाट्न पाएनन् पनि भन्छन् यो सरकार त्यो चाहिँ त्यो विषयमा त एउटा छर्लङ्ग छ के हो भने जो माफियाहरूको जालो इन्भर्टरमा छ माफियाहरूको जाल बत्तीमा छ हो जालो सोलर बत्तीमा छ माफियाको जालो उनीहरूको हाइड्रो पावरमा छ ती सबैलाई माइनस गर्दै तिमीहरूको यहाँ प्रवेश हुँदैन है यहाँ प्रवेश हुन्छ त एकदम स्वतन्त्र चाहिँ ऊर्जा मन्त्री नै यहाँ त विद्युत के भन्छ हाइड्रो पावरको मालिक हुनुहुन्छ हो त्यो भएको कारणले मैले भने त जालो नै उही छ भनिसकेँ त्यही हो जालो भनेको अब यहाँ व्यक्तिभन्दा पनि प्रविधिलाई नष्ट गर्नुपर्छ पहिला प्रविधिलाई नष्ट नगर्ने हो भने यो देश एक दिन नागरिकविहीन हुन्छ हेर्नुहोस् दिनकै चाहिँ एयरपोर्टमा गएर हेर्नुहोस् त एक वर्षमा 1,90,000 गएको रे 3 महिनामा 1,75,000 गयो हेर्नुहोस् त दसैँ तिहारको बिचमा सरकारले जुन प्रकारको कदमहरू चाल्ने प्रयास गरिरहेको छ त्यो सक्सेस होला अब जनताले कसरी अगाडि बढ्ला जनता त कुलमान घिसिङको पक्षमा त नाराबाजी गर्ला एउटा कुरो त के भने उसलाई हटाउनलाई खोजिँदै गरिएको हो सो लाग्दै गरिएको हो कहाँबाट एउटा कमी कमजोरी भेटौँ कसरी चाहिँ नि हटाउने प्रयास गरौँ भन्ने मात्रै हो सिधा कुलमान घिसिङलाई हटाउन सकिँदैन त्यसपछि अर्को दोस्रो कुरो चाहिँ के भने कुलमान घिसिङलाई दोषारोपण गरेर कुनै न कुनै आरोप लगाएर अघिल्लो पटक उनका ससुराली खाल राखिएको थियो अहिले अब आफन्त कोही राख्नुपर्ने होला त्यस कारणले हटाउनुको लागि जोडबल गर्दै हेर्नुहोस् त पहिलोपटक पनि प्रधानमन्त्री प्रचण्ड हुँदै गर्दा उहाँ नै त्यहाँ विद्युत प्राधिकरणमा हुनुहुन्थ्यो उहाँले त भन्नुभएको छ यदि यो देशको विकासको लागि मैले विद्युत सञ्चालन गर्दै गर्दाखेरि विद्युत दिँदै गर्दाखेरि ठुला ठुला उद्योग धन्दालाई मैले उद्योगहरूलाई मैले बत्ती दिएँ किनकि त्यहाँ रोजगार थियो त्यहाँ मैले बत्ती दिएँ र सर्वसाधारणलाई अलिकति भए पनि बत्ती कम गरेर त्यहाँ दिएको तपाईँहरूले त्यसको पैसा तिर्नु पर्दैन महसुल तिर्नु पर्दैन भनेर पनि उहाँले आवाज उठाउनु भएको थियो केही समय अगाडि होइन हो सुन्नुहोस् न त्यसको त के छ भने एकदम प्रष्टसँग कुलमानले भन्नुभएको छ यदि बकौता तिरेनौ भने
लाइन काटिन्छ र काटिएको लाइन जोड़ दिन भनेर भन्दाखेरि प्रधानमन्त्रीको ठाडो आदेशले जोड्न लगाएको लाइनमा पनि त्यति सजिलो जोड दिनु भएन कुलमानले जो पछि एग्रीमेन्ट गरेर जोडेकोमा अब यो कार्तिकमा कार्तिकको बीचबीचमा चाहिँ तिर्नु भनेर चाहिँ फेरि पत्राचार गरेको कुरा चाहिँ नि जानकारीमा आछ यकिन कार्तिक भरि हो या त कार्तिक मसान्त हो या त 15 दिन हो या पहिलो हप्ता हो के त अब तिनीहरुले देला नि हिजोका दिनमा त अदालतसम्म पुगेका हुन् ती व्यापारीहरु अब यस्तो अदालतले प्रतिवादीहरुको पक्षमा फैसला गर्दिएर हस्केका हुन् नि हो सबैभन्दा एउटा कुरा चाहिँ के हो भने विद्युत प्राधिकरणले किनेर ल्याएर हामीलाई बेच्ने हामीले 1 देखि 3 महिना नतिरेको खण्डमा 1000 देखि 3000 नहुँदा हाम्रो लाइन काटिनु पर्ने इनेरले करोडौं करोड नतिर्दाखेरि इनेरको लाइन चाहिँ जोडाइदिनु पर्ने जोगाइदिनु पर्ने पहिलो हप्तासम्म जसरी यो विद्युत प्राधिकरणले एउटा समय राखेको छ हजुर त्यो समय भित्र तिरेन भने उनीहरुको लाइन काट दिदा हुन्छ यहाँ काट्नु पर्छ त काट्नु पर्छ यदि के भने किनेर लेराएर उधारो बेच्ने राज्य डुबाउने व्यापारी हो उले त हामीसँग हरेक पैसाको चाहिँ हिसाब किताब चाहिँ नाफामा लिएको छ नि घाटामा त ल्याएको छैन नि उले उद्योग चलाएर हामीलाई सामान बेच्दा घाटामा दिएछ U minus baru tuh, amla saman biasa itu sayi na, tiap kali le, usko udyog cale na, ke kali le cale na, kati, gata ma u, kati nafa ma u, usang u riksu, kini bidut pradikaran sangaris, bidut bidut pradikaran cale, gata ma goye bane, kie unsa, nafa ma le aye ko bidut pradikaran, ini le pet pole aja, izo tiap ko bidut pradikaran le prado nikal thiyo, netar ko gar-gar ma cor thiyo, aile prado di deh na, kulman le. अब हिजो कर्मचारीहरु त्यहाँ हाजिर नभइकन चाहिँ तलब खान्थे महिनामा एकैचोटि ती हटाइदिएको छ त्यस्ता कर्मचारी हटाएको त तपाईहरुले इतिहास हेर्नु भएको होला कुलमान आउने बित्तिकै त्यहाँका कर्मचारीहरु हटेका छन् जो कागजी कर्मचारीहरु हरेक ठाउँमा चाहिँ घोटाला गर्ने ठाउँमा सबैभन्दा पहिला अग्रसर युनियन खडा गर्ने युनियनको नेतृत्व लिने त्यहाँ वर्चस्व कायम गर्ने लुटेर खाने त्यो कामको अन्त्य गर्नुपर्छ सबैभन्दा पहिला त कुलमान हट्दैनन् कुलमान हटाउन त्यति सजिलो छैन जनता त्यति सजिलै चुप लाएर बस्दैनन् उहाँको पक्षमा जसरी 18 देखि 19 घण्टासम्म नेपालमा लोड सेडिङ हुँदाखेरि कुलमान घिसिङको नियुक्तिले सर्लक्क सबै त्यो जुन लोटरी हुने 18 बाट 8 मा आउँदाखेरि चाहिँ वावा भएको कुलमान अब त सबै सकिएर चाहिँ जिरोमा आयो अहिले अघोषित कहिलेकाहीँ 10-15 मिनेट बत्ती जाँदै छ त्यो प्राविधिक गडबडी हो या त त्यही 10-15 मिनेट मेन्टेन गरेया छ मैले अस्ति कता ट्याक्क हेरे थिए 8 अर्ब कति चाहिँ विद्युत बेच्यो 2 महिनामा भनेर हेरेया थिए हो बेच्दै छ त अहिले त अहिले त नेपाल टेलिकम र विद्युत प्राधिकरण मात्र नाफामा छ नेपाल हो भनेपछि बेच्दै छ त तर के त हो भने यसरी बेच्ने वातावरण कसले क्रिएट गर्यो अब अहिले कति सजिलो छ नि भन्नेले के भनिन्छ त आज होइन जस पाउने बेला हो पहिले तयारी थियो जस मात्रै पाको हो किन जस पाउने काम नगरे त आफैले अरकाले गर्दियो भने जस पाउने काम मात्रै हो भनेर चाहिँ बाहिर चाहिँ हल्ला पिटाउँदैमा हुन्छ त्यसकारणले सबैभन्दा पहिला कुलमानले राम्रो काम गरेका कारणले कुलमान भनेको हो नत्र कुलमानलाई चाहिँ वा वा गरेर जस दिइरहनु पर्दैन जस लिइरहनु पनि पर्दैन हैन व्यक्ति होइन किन के जरुर छ त एउटा राम्रो काम गर्नेलाई चाहिँ स्याबासी दिएको हो नत्र कुलमानले हामीलाई के गरेका छन् हामीले कुलमानलाई के गरेका छ र नि तर राम्रो पक्षको सम्मान गरेको हो राम्रो मान्छे चाहिन्छ जस्तो बालेनलाई मैले चिन्दिन नि चिन्न पनि जरुर छैन छैन तर के हो भने बालेनले राम्रो काम गरेया भएर वाह बालेन भन्या हो हेर्नुस् कति वर्ष भयो त्यो काठमाडौँको चाहिँ नि जुन पुलहरू नरङ्गिएका यसै पालि रङ्गी हेर्नुस् सबै पुलमा याद गर्नु तपाईं सबै पुलमा कलर लगाइएको छ सफा भए सबै कोरिडोरहरू चाहिँ सफा गरियो हरेक ठाउँमा चाहिँ नि मान्छे खटाएर चाहिँ मन्दिर त यति टल्काइएको छ तपाईं मन्दिर मैले यसो कल्पना गरे यो कहाँ गयो यो मन्दिर व्यवस्थापन समिति पोर परार र अहिले चाहिँ कहाँबाट आयो मन्दिर व्यवस्थापन समिति र यत्रो भयो भन्दा त बालेनले गरेको रहेछ बालेनले महानगरले खटाइदिएको कर्मचारीले गरेको भने चाहिँ बालेनले होइन यहाँ त त्यही पनि के कुरा आइरहेछ भने योभन्दा पहिला प्रचण्ड सरकार हुँदा फेरि पनि सिके राउतले उखले बालेन शाहलाई भित्रभित्र पक्राउ गरेर हाल्ने कुरा भइरहेको थियो अहिले भन्दा बालेनलाई पक्राउ गरेर
नराम्रो शब्द बोलेर चाहिँ नि आफै अपमानित हुन चाहन्न कुरो के हो भने मैले संस्कार सिकाउन जानिन भने म भन्दा मुनिको जुनियरले कसरी संस्कार सिक्छ हाम्रो अभिभावक भनेको केपी ओली हो केपी ओलीले हाम्रो भन्नु न हाम्रो भन्दा समग्र 3 करोड जनताको अभिभावक हो के 3 करोड जनताको अभिभावकले राम्रो बोल्नु भएन भने मैले कहाँ राम्रो बोल्छु उहाँ सभ्य हुनु पर्यो उहाँले खबरदार आफू सभ्य भएर बोल्न सिक भनेर चाहिँ सिकाउनु पर्यो म नि बोल्दिन त नि नबोल भन्नु पर्ने सत्तापछिको भित्र चाहिँ कांग्रेसका केही नेताले त केपी ओली जी तपाईले थुत्नु चाहिँ सम्हाल्नु पर्छ भनेर विज्ञप्ति निकालेका उदाहरणहरु पनि छन् त्यति मात्रै होइन गगन थापाको एउटा भिडियोमा मैले सुनेको थिएँ यदि उखानटुका केरे केपी खड्ग प्रसाद ओली नभएर उखानटुके ओली भनेर चाहिँ लेखेको चाहिँ नि मैले चाहिँ कपी गरेर राखेको छु त्यति मात्रै नभएर कृति प्रसाद ओली भनेर चाहिँ नि गगनले बोलेको चाहिँ नि मसँग भिडियो छ भनिया के भने नराम्रो त हिजोका दिनमा चाहिँ केपी ओली आइ लभ यु भनेर यही रिंग रोड वरिपरि घुम्ने ती युवाहरू आज केपी ओली आइएटियु भन्ने अवस्था सिर्जना गर्नु उहाँले नि उहाँको अभिव्यक्ति कस्तो भइदियो भने सत्तामा पुगिसकेपछि दोस्रो चोटी तेस्रो चोटी प्रधानमन्त्री भइसकेपछि अब उहाँ त पाको नेता एउटा राजनेता हुनुपर्ने व्यक्ति उहाँ राजनेता हुन सक्नु भएन कारण के हो भने सबैभन्दा पहिला केपी ओली देउबा र प्रचण्डको जुवारी चल्यो तीन जनाको यी तीनै जना 9 महिना भाग लगाएर खानी देशमा त 9 महिना प्रधानमन्त्री म 9 महिना प्रधानमन्त्री भनेर 9 महिनामा ब्याका यिनीहरू त्यसरी लिएर आएको संविधान पनि जनताले चुपो लाएर स्वीकार गरेर बसे तर त्यति बुझेनन् कि जनताले हामीलाई धैर्यताका साथ स्वीकारिरहेका छन् अब हामी सुध्रिनु पर्छ भन्ने ठाउँमा उहाँहरू त सत्तामा पुएपछि छ नि पुरा ताण्डव देखाउन थाल्नुभयो एउटा यता फर्केर गाली गर्छ अर्को उता फर्केर गाली गर्छ त्यो स्थिति कसले लिएर आयो भन्दा कांग्रेस एमाले माओवादीका नेतृत्व पंक्तिले लिएर आयो अब जनता कसरी सुध्रिन्छ जनता कसरी सचेत हुन्छ सचेत हुनको लागि त पहिला अभिभावक सचेत हुनुपर्छ अभिभावकले सही बाटो अंगाल्यो भने उसको चाहिँ जुनियर छोराछोरीले अभिभावकको त ग्राउन्ड गर्दै के गर्नुपर्छ त भने स्वीकार्नु पर्छ अभिभावक त अब सुध्रिएनन् सर हैन अब उसो त हामी अन्तिममा हुन्छ अभिभावक सुध्रिएनन् अब जुन छोराछोरी युवाहरूले नै अब जनताहरूले नै अब सुधार्नु पर्छ या इन्हरूलाई नै होइन होइन अबको राजनीति भनेको युवा पंक्तिमा नपठाउन्जेल र युवा शक्ति नआउन्जेल युवा जत्था जबसम्म सक्रिय हुँदैन तबसम्म यो देश बन्नेवाला छैन यो देशमा विकास हुनेवाला छैन त्यसकारणले जाग युवा सम्भव देख्नुहुन्छ 84 मा अब यस्तो 84 मा सम्भव देख्नु नदेख्ने भन्ने कुरै हुँदैन कुरो के हो भने नि 6 महिनामा रविले 21 लिएर आए तपाई कसिनुस् न 20 ल्याउनुहुन्छ अर्को कसिनुस् न 20 ल्याउनुहुन्छ आखिरमा माइनस हुने भने त कांग्रेस एमाले माओवादी नै हो नि त्यसबाट बेनिफिट हुन्छ कसलाई भन्दा नागरिकलाई नागरिकलाई किन बेनिफिट हुन्छ भने युवा जोशका गए भने कम्तीमा पनि उनीहरू पहिला काम गर्छ अहिले हामीलाई काम चाहियो हो नि त काम चाहियो हामीलाई अनुहार हेरेर बुढो भनेर नेता चाहिए होइन बुढालाई कति वर्ष दिने तर यहाँ त के भन्ने कुरा भयो नि युवाले नै गर्छन् नयाँ युवा भन्दै गर्दा रवि लामिछानेलाई पनि त पटाको हुन् नि चितवनका जनताले नयाँ युवा हुन् भनेर अनि रविले के बिहारे त गृहमन्त्रीसम्म पुग्नु भयो होइन रविले बिहारन चाहिँ के बिहारे त तपाईँसँग रविले बिहारेको कुनै एजेन्डा छ भने मलाई बताउनुहोस् होइन भने रविले राम्रो गरेका छन् जति तपाईँले कसरी बुझ्नुभएको छ रविलाई चोर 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 सहकारीको ठग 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 भन्दै गर्दा सूर्य थापाको संसदीय छानबिन समितिले सहकारीमा इन्भल्भ नभएको देखियो कुनै पनि हालतमा त्यहाँ चाहिँ उनको चाहिँ उपस्थिति छैन भने त्यहाँभन्दा कति यो संसदीय समितिको यो जुन निष्कर्ष आएको छ कि त रविलाई दोषी हो यो कारवाही हुनैपर्छ भन्नुपर्ने थियो कि त होइन यो यसले चाहिँ यहाँ यसमा कुनै चाहिँ हात छैन यो चाहिँ यहाँबाट धोइएको छ यो त्यसभित्र तपाईँले अझै बुझ्नु भएन छ
संसदीय छानबिन समिति किन नटुंग्याएको संसदीय छानबिन समिति कसको अध्यक्षतामा बनेको एमालेको सूर्य थापा हिमालय त्यसमा साथ दिने को हो कांग्रेस त्यसमा अर्को को थियो रासपा त्यसमा अर्को को छ माओवादी यी सबै जना हुँदाखेरि त्यहाँ गलत छैन त कसरी गलत भन्ने गलत भन्न त मिलेन नि त छैन भन्न मिलेन त्यसकारणले यहाँ गलत छैन नभएको पुष्टि भयो भनेर पुष्टि गरियो अब रह्यो गठबन्धन टुट्ने डर छैन डर छ त्यसपछि गगन थापाले के भन्नु नि संसदीय छानबिन समितिले रवि दोषी छैन भन्दा मेरो त इज्जत गयो गयो अब हाम्रो पार्टीको इज्जत कहाँ पुग्यो भनेर सोध्नु भएको छ पत्रकारलाई उल्टो सोध्नु भएको छ भनेपछि रविलाई कारबाही गरिदिनु पर्थ्यो दोषी ठहराइदिनु पर्थ्यो छैन भन्ने नि भनेपछि तपाईँ बुझ्नुहुन्न गठबन्धन टुट्छ भनिसकेपछि अब के गर्नुभयो सूर्य थापाले बाँकी अर्को विकल्प छ भन्नुभयो कहाँ भन्दा मिडिया त्यही गठबन्धन टुट्छ भन्नाले त्यही गठबन्धनकै मायाले अरू के त अरू आधार छ नत्र छानबिन समितिले त्यहाँ प्रमाणित भएन भनेपछि त सकियो त सक्यो तपाईँ एकजना मिडिया कर्मी तपाईँको मालिक को हुनुहुन्छ मलाई थाहा छैन उहाँले कहाँबाट तलब ल्याउनु भयो पैसा ल्याउनु भयो त्योसँग मतलब छैन तपाईँलाई तोकिएको तलब चाहिन्छ तपाईँलाई मतलब त त्यति हो नि त उसले जहाँबाट ल्याओस् तपाईँले सकेसम्म राम्रो चलाइदिने हो तपाईँको मिडिया हो चित्त बुझेन त्यो मिडिया छोडेर तपाईँ अर्कातिर लाग्ने हो तर मालिकले कहाँबाट पैसा ल्यायो त्यसको आवश्यक छैन नि अब त्यसो भए 84 रवि बालेन गोपी जस्ता युवाहरू आवश्यकता छ अब यी पुराना 30-35 वर्षका बुढाहरूलाई पत्ता साफ बनाएर नयाँ नेतृत्व आउने यिनीहरूले आफैले बुद्धि पुर्याएर यिनीहरू आफूले पद हस्तान्तरण गर्ने सत्ता हस्तान्तरण गर्ने युवालाई चलाउन दिने हो भने यिनीहरूको बाँकी रहला नत्र यिनीहरूको अस्तित्व सकिन्छ हुन्छ समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्कार